मलाई चाहिँ धेरैजनाले यो बीबीएस फर्स्ट इयर कसरी पास गर्ने अनि यसमा कसरी मार्क्स गेन गर्न सकिन्छ भनेर भिडियो बनाइदिनु भनेर अनुरोध गर्नुभएको थियो हैन। त्यही अनुसार मैले यो भिडियो बनाउन गइरहेको छु हैन। त्यसको लागि चाहिँ हजुरहरूले सबै विषयलाई चाहिँ के गर्नुपर्छ भने इक्वली इम्पोर्टेन्स नदिए पनि सबै विषयलाई चाहिँ के हुन्छ भने एउटा स्पेसिफिक टाइम चाहिँ दिनै पर्छ है। जस्ट लाइक हामीले प्र्याक्टिकल विषयहरूलाई चाहिँ अलिक बेसी प्राथमिकता दिए पनि अरू विषयहरूलाई चाहिँ इग्नोर गर्न मिल्दैन। जस्ट लाइक अलवेज के जेनरली के हुन्छ भने हे त्यो इङ्ग्लिस त हो नि, हे यो पिओएम त हो नि भनेर इग्नोर गरिन्छ हैन। त्यसले गर्दा के हुन्छ भने हाम्रो एग्रिगेट मार्क्सलाई जहिले पनि असर पर्न जान्छ। त्यसैले हामीले इच सब्जेक्टलाई चाहिँ इक्वली इम्पोर्टेन्स नदिए पनि हामीले चाहिँ पढ्दै जानुपर्छ, जसले चाहिँ गर्दाखेरि हामीलाई राम्रो मार्क्स गेन गर्न सकिन्छ है। अनि त्यसै जहिले पनि पढ्दाखेरि चाहिँ के कुरा ध्यान दिनुपर्छ भने हामीसँग धेरै मेटेरियल्सहरू उपलब्ध भयो भन्ने कुरा हामीले चाहिँ त्यो कुरामा ध्यान दिनुपर्छ। जतिवटा धेरै मेटेरियल हुन्छ नि हामीले जस्ट लाइक एउटा बुकको कुनै पनि च्याप्टर हामीलाई सजिलो लाग्छ भने अर्को बुकको अर्को च्याप्टर सजिलो लाग्न सक्छ, अथवा एउटै च्याप्टरको डिफ्रेन्ट टपिकहरू डिफ्रेन्ट बुकमा हामीलाई सजिलो लाग्न सक्छ है। त्यसले गर्दाखेरि चाहिँ अब जस्ट लाइक हामीसँग धेरैवटा बुकहरू उपलब्ध हुन त सम्भवै छैन है नेपालको कन्टेक्स्टमा हैन। त्यसैले हामीले यु क्यान डु हैन 1-2 घन्टाको जस्ट लाइक ट्युसन सानो जब गरेर के हुन्छ भने आफूलाई मेटेरियल्सहरू प्रोभाइड गर्ने खालको जब चाहिँ गर्न सक्नुहुन्छ है। त्यो पनि सम्भावना छैन भने तपाईँसँग जे छ त्यही राम्रोसँग पढ्नु होला है। अब चाहिँ के छ भने वाट इज यो चाहिँ के भयो भने यो चाहिँ मैले धेरै नै मेटेरियल्सहरू कलेक्ट समटाइम्स चाहिँ कुनै बेला चाहिँ धेरै मेटेरियल्स गर्छु, कहिले चाहिँ एउटा मात्रै मेटेरियल पढ्छु है। अनि यो चाहिँ के भयो त भने द नेचर अफ पिओएम है, प्रिन्सिपल अफ म्यानेजमेन्टको बीबीएस फर्स्ट इयरको मैले चाहिँ कसरी पढ्ने भने तपाईँहरूलाई टिप्स दिने गरेर चाहिँ। अनि कतिवटा च्याप्टर छ त हाम्रो टोटल भनेपछि हाम्रो 12वटा च्याप्टर छ है बीबीएस फर्स्ट इयरको प्रिन्सिपल अफ म्यानेजमेन्टको। अनि यसमा चाहिँ यो क्वेसनहरू चाहिँ आउने सम्भावना छ। अनि यो बुकमा पनि छ है नेचर अफ अर्गनाइजेसन। यसबाट चाहिँ यो सर्ट क्वेसनमा यति, लङ क्वेसनमा यति है। अनि हामीलाई थाहा छ अब च्याप्टर 1मा है छिटो हतार गरेर टाइम वेस्ट नगरिकन गरौँ है। म एउटा यो भिडियो बनाउनु अगाडि चाहिँ म एउटा कुरा भन्छु है, तपाईँहरू जहिले पनि भिडियो हेर्दा चाहिँ पेसेन्स भएर होइन अगाडिदेखि 50सम्म हेर्नु होला। त्यस्तै सानो भयो भने तपाईँहरूले टिप्स पाउनुहुन्छ, सानो भयो भने जानकारी पाउनुहुन्छ कि मिडल अफ द भिडियोमा होइन। किनभने तपाईँ यति पेसेन्स भएर होइन जस्ट लाइक हामीलाई टिकटकहरूले के बनाइसक्यो भने हामीसँग पेसेन्सै छैन कि हामीसँग एउटा भिडियो हेर्ने पुरै भिडियो हेर्ने एउटा पेसेन्स छैन। त्यसले गर्दा के भयो त भने हामी एकदम फ्लक्चुएट हुने कि हाम्रो दिमाग एकदम फ्लक्चुएट हुने। अनि हाम्रो चाहिँ टिकटकमा के हुन्छ भने कति धेरै इन्फर्मेसन पाइरहेको जस्तो लाग्छ तर हामीले गेन चाहिँ केही पनि गरेको हुँदैन है। आइएम नट अगेन्स्ट होइन, मलाई पनि त्यही हुन्छ, सबै जेनरली त्यही हुन्छ होइन। त्यसैले के भयो त भने जस्ट तपाईँ पेसेन्स भएर तपाईँलाई केही कुरा गेन गर्नु या नलेज चाहिन्छ भने जस्ट अगाडिदेखि 50सम्म त्यो भिडियो हेर्ने पेसेन्स गर्नु होला है। थ्याङ्क यू। अब स्टार्ट गरौँ है। द नेचर अफ अर्गनाइजेसन होइन। अनि यसबाट चाहिँ के हुन्छ भने यसमा चाहिँ के भयो 2 नम्बरको यो 2 नम्बरको लागि आउँछ नि हो, त्यही हो है। 2 नम्बरको लागि कतिवटा क्वेसन आउँछ, 10वटा क्वेसन आउँछ। त्यसमध्ये के हुन्छ भने जेनरली के हुन्छ भने 10वटा क्वेसन आउँछ नि हो, त्यसमा चाहिँ के सबै क्वेसनबाट सबै लेसनबाट म्याक्सिमम लेसनबाट एउटा क्वेसन हालौँ भनेर सोचेको हुन्छ है। अनि वाट इज अर्गनाइजेसन भनेर भन्छ है, एन्ड अर्गनाइजेसन इज अ डेलिब्रेट एरेन्जमेन्ट अफ द पिपल टु एकम्प्लिस द सम स्पेसिफिक पर्पोज भनेपछि के भयो त भने डेलिब्रेट होइन सबैजना पिपलहरू के हुन्छ भने एरेन्जमेन्ट गरेर एउटा स्पेसिफिक पर्पोज लागि के हुन्छ भने प्रफिट म्याक्सिमाइजेसन हुन्छ कि होइन ग्रोथ अफ द अर्गनाइजेसन हुन्छ कि त्यसैले के भन्छ एरेन्जमेन्ट अफ पिपल, सबैजना पिपलहरू एरेन्ज भएर के हुन्छ एकम्प्लिसमेन्ट अफ द गोल होइन। अनि इट इज अ बिजनेस इन्टिटी होइन, जहिले पनि के हुन्छ अर्गनाइजेसन भनेको एउटा बिजनेस हो नि त। अनि द्याट हेज अ कलेक्टिभ गोल एन्ड इज लिङ्क विथ द एक्सटर्नल इन्भाइरोमेन्ट है। कलेक्टिभ गोल भनेको के सबैजना कमन गोल भनेको के हुन्छ भने होइन अर्गनाइजेसन गोल हो नि त कलेक्टिभ गोल भनेको होइन। एउटा इम्प्लोइ हुन्छ नि, इम्प्लोइदेखि लिएर होइन म्यानेजरदेखि लिएर अनि त्यसै सबै डिपार्टमेन्ट म्यानेजर सबैको के हुन्छ भने एउटा गोल हुन्छ होइन। अर्गनाइजेसनलाई चाहिँ के हुन्छ भने अर्गनाइजेसनलाई चाहिँ प्रफिट दिलाउने होइन। अनि त्यसै अनि लिङ्क विथ एक्सटर्नल इन्भाइरोमेन्ट भनेर त तपाईँहरूले थाहा छ नि। एक्सटर्नल इन्भाइरोमेन्ट भनेको के हुन्छ PEST होइन, पोलिटिकल टेक्नोलोजिकल होइन, सोसियो इकोनोमिक कल्चरल फिजिकल यस्तो हुन्छ नि। एन्ड लिङ्क विथ एक्सटर्नल इन्भाइरोमेन्ट के जस्ट लाइक होइन बाहिरको इन्भाइरोमेन्ट चाहिँ के हुन्छ भने पोलिटिकल इन्भाइरोमेन्ट राम्रो भयो भने के हुन्छ हाम्रो बिजनेसलाई फ्लोरिस हुन्छ होइन। अनि बाहिरको एक्सटर्नल इन्भाइरोमेन्टले चाहिँ के हुन्छ कति धेरै कुरा के हुन्छ अर्गनाइजेसनले चाहिँ एफेक्ट गर्छ भनेर भनेको है। त्यसैले के भन्छ अर्गनाइजेसन भनेको के भयो त भने
ग्रुप अफ पिपल होइन वर्किङ टुगेदर टु एकम्प्लिस द कमन गोल होइन। अनि त्यसमा चाहिँ के भयो त भनेर भन्दाखेरि चाहिँ अनि यसलाई चाहिँ के हुन्छ भने लिङ्क विथ द एक्सटर्नल इन्भाइरोमेन्ट रे के। अनि त्यस वाट इज अ डिफाइन अर्गनाइजेसन गोल है। वाट इज अर्गनाइजेसन भनेको यो भयो। अनि डिफाइन अर्गनाइजेसन गोल भने चाहिँ के हुन्छ अर्गनाइजेसन गोल इज डिजाइन स्टेटेड अफ अफियर्स द्याट अर्गनाइजेसन एटेम्प टु रियलाइज रे अफियर्स इट provides a way of assuming that organization will get there it wants to go अरे अर्गनाइजेसन गोल भने चाहिँ कस्तो हुन्छ अर्गनाइजेसनले चाहिँ के हुन्छ भने अर्गनाइजेसनले चाहिँ कस्तो हुन्छ भने अर्गनाइजेसनको डिफ्रेन्ट गोल हुन्छ कि डिफ्रेन्ट अर्गनाइजेसनको डिफ्रेन्ट गोल हुन्छ होइन। तर अर्गनाइजेसनले के हुन्छ फ्युचर कस्तो चाहिँ आउटपुट देख्न चाहन्छ नि भोलि पर्सि के हुन्छ अर्गनाइजेसनले कस्तो आउटपुट देखाउन चाहन्छ त प्रफिट हुन्छ कि ग्रोथ हुन्छ कि यस्तो चाहिँ के हुन्छ यो लेभलभन्दा बेसी प्रफिट होस् होइन भनेर सोच्छ कि त्यसैले के हुन्छ भने जहिले पनि अर्गनाइजेसन गोल भने चाहिँ के हुन्छ भने फ्युचर डिजायर हो कि अर्गनाइजेसनको फ्युचर डिजायर अफ आउटपुट हो कि। अनि वाट इज गोल डिस्प्लेसमेन्ट है। गोल डिस्प्लेसमेन्ट इज द एक्ट अफ युनिटेन्सल होइन चेन्ज इन द ओरिजिनल गोल इन्टु अ न्यू गोल होइन। न्यू गोल इट अकर्स वेन डेभिएसन टेक प्लेस इन अ गोल पर्सुएसन्स है। इट इज एक्ट अफ युनिटेन्सल चेन्ज इन अ ओरिजिनल गोल भने चाहिँ गोल डिस्प्लेसमेन्ट भने चाहिँ के हुन्छ हाम्रो ओरिजिनल गोल हुन्छ नि त्यसलाई चाहिँ चेन्ज गरेर के हुन्छ भने न्यू गोलले रिप्लेस गर्ने त्यसलाई चाहिँ के भन्छ भने गोल डिस्प्लेसमेन्ट। हाम्रो जुन जस्ट लाइक हामीले जहिले पनि के हुन्छ भने अर्गनाइजेसन इस्टाब्लिस गर्दाखेरि चाहिँ यस्तो गर्ने है प्लानिङ हुन्छ नि जहिले पनि यस्तो यो गोल एचिभ गर्ने मिसन भिजनहरू हुँदैन त। अनि त्यही हो कि जहिले यस्तो गर्ने फ्युचरमा यस्तो डिजायर गोल एचिभ गर्ने भनेर हामीले गोलहरू पहिले के हुन्छ प्रि प्लान हुन्छ नि त हामीले यस्तो गोल एचिभ गर्ने यस्तो अब्जेक्टिभ्स लिने अनि त्यसै यस्तो फङ्सन गर्ने यस्तो रुल्स एन्ड रेगुलेसन फलो गर्ने यस्तो पोलिसिजहरू फलो गर्ने भनेर अर्गनाइजेसनको पहिलेदेखि प्रिडिफाइन हुन्छ नि त प्लानिङ गर्दाखेरि होइन कुनै पनि एउटा अर्गनाइजेसन इस्टाब्लिस गर्नुभन्दा अगाडि प्लानिङ गरेको हुन्छ हो। अनि त्यो गोल इस्टाब्लिस गरेको हुन्छ नि त्यो ओरिजिनल गोल हो त्यसलाई चाहिँ रिप्लेस गरेर नयाँ गोल हाल्न चाहिँ के हुन्छ भने गोल डिस्प्लेसमेन्ट बनिन्छ। अनि वाट इज अ गोल सक्सेसन है। अनि गोल सक्सेसन इज अ एक्ट अफ कन्सियस एन्ड इन्टेन्सनल मोडिफिकेसन है। कन्सियस एन्ड इन्टेन्सनल मोडिफिकेसन अफ एक्जिस्टिङ गोल के भन्छ भने यो चाहिँ गोल सक्सेसन इज एक्ट अफ कन्सियस एन्ड इन्टेन्सनल मोडिफिकेसन अफ एक्जिस्टिङ गोल। अहिले भएको एक्जिस्टिङ गोललाई चाहिँ मोडिफाई गर्ने भने चाहिँ के हुन्छ भने गोल सक्सेसन है। अहिले भएको अघिको चाहिँ के भयो भने अघिको चाहिँ के भयो त गोल डिस्प्लेसमेन्ट भनेको चाहिँ के भयो पुरानो गोललाई सर्लक्क के भन्छ चेन्ज गरेर नयाँ गोल बनाउने त्यसलाई चाहिँ के भन्छ गोल डिस्प्लेसमेन्ट भयो होइन। अनि यसमा चाहिँ के भन्छ मोडिफाई गर्ने होइन त्यही पुरानो गोललाई कुन ठाउँमा चाहिँ यो हुन्छ नि कुन ठाउँमा चाहिँ अनक्लियर छ कुन ठाउँमा चाहिँ हामीलाई चित्त बुझेको छैन हो त्यसलाई चाहिँ मोडिफाई गर्नेलाई चाहिँ के भनिन्छ भने त्यसलाई चाहिँ गोल सक्सेसन भनिन्छ। म्यानेजमेन्ट सेट अर्गनाइजेसन गोल्स होइन फर इक्जाम्पल प्रफिट मेकिङ गोल अफ नेपाल गार्मेन्ट मोडिफाइड देयर गोल टु सर्भाइभल गोल होइन। जस्ट लाइक पहिला चाहिँ के हुन्छ भने पहिला चाहिँ यो इक्जाम्पलमा दिए चाहिँ प्रफिट मेकिङ गोल अफ नेपाल गार्मेन्ट होइन पहिला चाहिँ के हुन्छ प्रफिट मेकिङ भन्ने गोल थियो अरे के नेपाल गार्मेन्टको होइन। अनि अहिले चाहिँ के हुन्छ भने अहिले चाहिँ त्यसलाई सर्भाइभ गर्नै गाह्रो भइरहेछ कि होइन जस्ट लाइक हाई कम्पिटिसन ग्लोबलाइजेसनले हुनसक्छ होइन। अनि त्यसरी के हुन्छ अहिले सर्भाइभल गर्ने भोलि पर्सि गोल बनाउन चाहिँ भोलि पर्सि प्रफिट गर्नु अहिले सर्भाइभ गर्नै टिक्न गाह्रो भइरहेछ। अनि त्यसरी त्यो प्रफिट गेनिङ गोल चाहिँ के भयो सर्भाइभल गोल बनायो कि हो त्यही भन्न खोजेको हो। गोल सक्सेस र यो ऊ पनि आउन सक्छ है वाट इज द डिफरेन्स भन्ने पनि आउन सक्छ नि त यस्तोमा। अनि यो बुझ्नुभयो है वाट इज स्ट्राटेजिक गोल होइन। स्ट्राटेजिक गोल आर डेभलप इन अ न्यू मिसन अफ द अर्गनाइजेसन दे फोकस अन ब्रोड इस्युज है। भनेको के हुन्छ स्ट्राटेजिक गोल भनेको के हो भने भ्यू इज आर डेभलप इन अ भ्यू अफ मिसन अफ द अर्गनाइजेसन होइन के चाहिँ मिसन छ त अर्गनाइजेसनको हो त्यही अनुसार के हुन्छ स्ट्राटेजिक गोल बनाइन्छ है। दे फोकस अन अ ब्रोड इस्यु होइन ब्रोड भनेको के हुन्छ सबै इस्यु के स्ट्राटेजिक गोल भनेको जहिले के भने प्रोडक्सन पनि हुन्छ अपरेसन पनि हुन्छ मार्केटिङ पनि हुन्छ फाइनेन्स पनि हुन्छ है। जस्ट लाइक होइन एउटा स्पेसिफिक होइन कि ब्रोड सबै कुरालाई चाहिँ लिने त्यो भनेको चाहिँ के भयो स्ट्राटेजिक गोल है। अनि स्ट्राटेजिक गोललाई चाहिँ त्यो बनिन्छ है। स्ट्राटेजिक गोल आर सेट बाई टप लेभल म्यानेजमेन्ट अफ द अर्गनाइजेसन है। स्ट्राटेजिक गोल भनेको के हुन्छ सानो लेभलले त गर्दैन नि त जहिले पनि स्ट्राटेजिक के भन्छ अर्गनाइजेसन गोल अनि स्ट्राटेजिक गोल जहिले पनि के हुन्छ टप लेभल म्यानेजमेन्टले गर्छ होइन। अनि स्ट्राटेजिक गोल भनेको कस्तो भने स्ट्राटेजिक गोल इज होइन हाम्रो के हुन्छ भने प्लान हो कि प्लानिङ होइन विथ एक्सन के पोटेन्सियल प्लान जुन चाहिँ एकदमै एक्सनमा आउन सक्ने प्लान त कति बनाइन्छ तर पोटेन्सियल प्लान होइन जुन चाहिँ एक्सनमा आउन सक्ने प्लान हुन्छ नि त्यसलाई चाहिँ स्ट्राटेजिक गोल भनिन्छ कि होइन। अनि यो चाहिँ के हुन्छ भने जहिले पनि लङ टर्म हुन्छ कि स्ट्राटेजिक भनेको चाहिँ के आज गर्ने अनि 1 वर्षको लागि भनेर हुँदैन कि होइन। अनि
वाट इज द रिजन फर गोल सक्सेसन भन्यो भने चाहिँ द मेन रिजन फर गोल सक्सेसन आर एज फलो एचिभमेन्ट अफ ओरिजिनल गोल है गोल सक्सेसन है गोल सक्सेसन भने चाहिँ के भयो त भने गोल सक्सेसन भने अहिले भएर हामी माथि परेको है त्यो भनेको मोडिफिकेसन अफ एक्जिस्टिङ गोल होइन अनि त्यसपछि द मेन रिजन अनि के वाट आर द रिजन फर गोल सक्सेसन के चाहिँ रिजन छ अरे गोल सक्सेसन मोडिफिकेसन हुने के रिजन छ अरे भने चाहिँ द मेन रिजन फर द गोल सक्सेसन आर एज फलो एचिभमेन्ट अफ ओरिजिनल गोल है भने चाहिँ एचिभमेन्ट अहिले इक्जाम्पल दिएको थियो नि अघि है के अरे अहिले चाहिँ के भन्छ भने सर्भाइभ गरौँ भनेर चाहिँ के भन्छ पहिला चाहिँ प्रफिट ओरिएन्टेड थियो होइन अनि अहिले चाहिँ के भन्छ सर्भाइभ गरौँ गोल भनेको अनि त्यसपछि सर्भाइभ गरौँ गोल भन्छ मैले तपाईँलाई अघि के भन्थेँ भने सर्भाइभ गरौँ अहिले चाहिँ सर्भाइभ गरौँ अनि पछि चाहिँ अहिले चाहिँ त्यो गोल चेन्ज गरेर सर्भाइभ गरौँ गोल बनायो होइन पछि चाहिँ प्रफिट कमाउनु छ नि जब चाहिँ हामी सर्भाइभरबाट प्रफिट बनाउँदै होइन त सर्भाइभ गर्न मजाले सर्भाइभ गर्न सकिन्छ नि अनि पछि त्यो फेरि चेन्ज भएर के भन्छ प्रफिट ओरिएन्टेडै हुन्छ त्यसैले के भयो त भने एचिभमेन्ट अफ ओरिजिनल गोल है त्यो लास्टमा चाहिँ के हुन्छ ओरिजिनल गोल एचिभ गर्ने त्यो मोडिफाई गरेको हो नि त हो त्यही भन्न खोजेको है अनि त्यसै चेन्जेस इन इन्भाइरोमेन्ट है जस्ट लाइक अहिले चाहिँ के भयो भने कोभिड इक्जाम्पल दिन्छ है चेन्ज इन इन्भाइरोमेन्ट है जस्ट लाइक कोभिड आयो होइन कोभिड आयो कति धेरै बिजनेसहरूलाई ह्याम्पर गर्यो होइन अनि त्यसै त्यो बेला सर्भाइभ गर्नै गाह्रो भयो होइन अनि त्यसै जस्ट लाइक यो हलहरू भयो नि यो सिनेमाजहरू भयो यो रेस्टुरेन्टहरू उनीहरूलाई चाहिँ सर्भाइभ गर्नै गाह्रो भयो त्यो बेला चाहिँ के हुन्छ सर्भाइभल मात्र भयो नि त पछि त प्रफिट कमाउँदै छ नि त्यो बेला सर्भाइभ गर्न सक्यो भने पछि त प्रफिट कमाउनु सक्छ त्यसैले के भयो त चेन्ज इन इन्भाइरोमेन्टले गर्दा है त्यो भएको है अनि अनएचिभेबल गोल एन्ड चेन्ज इन प्रायोरिटी भने गोल सेट गर्दाखेरि त्यो एचिभै गर्न नसक्ने ओभर गोल सेट गरेर त्यो भएको है अनि अर्को चाहिँ के भन्छ चेन्ज इन प्रायोरिटी भने पहिला चाहिँ हाम्रो अर्कै प्रायोरिटी थियो अनि अहिले चाहिँ अर्कै प्रायोरिटी भयो होइन त्यसैले गर्दा के चाहिँ गोललाई मोडिफाइड गरियो जस्ट लाइक होइन पहिला चाहिँ जस्ट लाइक प्रफिट ओरिएन्टेड मात्र थियो भने अहिले चाहिँ के हुन्छ भने कस्ट कम गरेर हाम्रो के भन्छ भ्यालु पनि अर्गनाइजेसन भ्यालु पनि बढाउन सक्ने त्यस्तो पनि गोल हुनसक्छ होइन त्यसले गर्दा पनि चेन्ज हुन सकेको हुन्छ अनि अर्को चाहिँ के भयो त वाट आर द रिजन फर गोल डिस्प्लेसमेन्ट है गोल डिस्प्लेसमेन्ट भनेको के हुन्छ पुरानो गोल चेन्ज भएर नयाँ गोल सेट गर्ने त्यसलाई चाहिँ के भन्छ गोल डिस्प्लेसमेन्ट है अनि त्यसको रिजन चाहिँ के हो भनेपछि चाहिँ गोल कन्फ्लिक्ट है के भन्छ गोलमा कन्फ्लिक्ट भएर के गोल के भन्छ गोल कन्फ्लिक्ट भन्छ कस्तो भने अब एउटाले चाहिँ यस्तो भन्छ अर्कोले चाहिँ अर्को भन्छ टप लेभल म्यानेजमेन्ट कन्फ्लिक्ट भएर होइन अनि यसमा चाहिँ के गोल कन्फ्लिक्टले गर्दा के हुन्छ पुरानो गोललाई चाहिँ अलग्ग निकालेर के भन्छ नयाँ गोल ल्याएको के है अनि अर्को चाहिँ के भन्छ एब्स्ट्र्याक्ट गोल के एब्स्ट्र्याक्ट गोलले गर्दा के भयो त्यो के भयो भने त्यो नयाँ गोल ल्याउनु पर्यो कि होइन पुरानो गोल रिप्लेस गरेर अर्को चाहिँ के भन्छ इम्प्लोइज एटिट्युड होइन इम्प्लोइ एटिट्युडले गर्दा पनि एकदम धेरै असर पर्छ यो जस्ट लाइक अर्गनाइजेसनको गोललाई अर्गनाइजेसन गोलसँग म्याचै गरेन कि एउटा इम्प्लोइले चाहिँ के भन्छ भने आफ्नै के भन्छ भने त्यो मोटिभेटेड भएन होइन अनि त्यसपछि के हुन्छ भने अर्गनाइजेसनलाई चाहिँ के भन्छ आफ्नो 100% दिएन होइन अनि अर्गनाइजेसनको गोल अनुसार के भन्छ इम्प्लोइको एटिट्युड म्याच गरेन भने चाहिँ के भयो त भने त्यो गोल म्याच गर्दै म गरेन नि त अब फेरि न्यू गोल ल्याउनु पर्छ त्यसले गर्दा मिस एन्ड इन्भर्सन एन्ड एक्सेसिभ डेलिगेसन अफ अथोरिटी होइन भनेपछि के भयो त भने अनि डेलिगेसन अफ अथोरिटी होइन त्यो अथोरिटी के भन्छ भने जस्ट लाइक यो अथोरिटीहरूले चाहिँ के भन्छ भने उनीहरू नै मिलेन है डेलिगेसन अफ अथोरिटी आफ्नो रुल्स रेगुलेसन्स अनि त्यसपछि त्योहरू कुरा चाहिँ मानेन होइन इम्प्लोइहरूले मानेन अनि उनीहरू बिचै झगडा पर्यो यस्तो रिजनहरूले चाहिँ गरेर चाहिँ के हुन्छ भने यो गोललाई चाहिँ पुरानो गोललाई चाहिँ के हुन्छ भने रिप्लेस गरेर के हुन्छ नयाँ गोल ल्याउनु पर्छ होइन स्टेट द 4 प्रब्लम्स अफ गोल फर्मुलेसन है केले चाहिँ 4 प्रब्लम्स अफ गोल फर्मुलेसन भने चाहिँ के भयो त भने एउटा चाहिँ के हुन्छ भने एउटा चाहिँ गोल फर्म गरिन्छ अर्को चाहिँ के हुन्छ भने पहिला सुरु गोल फर्म गरिन्छ अनि बल्ल के हुन्छ गोल इम्प्लिमेन्ट गरिन्छ है अनि त्यसै निड अफ हाई इन्टेलिजेन्ट एबिलिटी है जहिले पनि के हुन्छ गोल भनेको थाहा छ है तपाईँलाई गोल भनेको चाहिँ के हुन्छ यस्तो फ्युचरमा यस्तो भइदिनु हुन्थ्यो भनेर हामी डिजायर गर्छ नि हो त्यो भनेकै गोल डिजायर फ्युचर अफ द अर्गनाइजेसन है अनि त्यो राम्रो के भन्छ प्रब्लम अफ गोल फर्मेसन त्यो बनाउँदाखेरि गोल के हुन्छ भने गोल भनेको के हुन्छ जहिले पनि गोल्सहरू रिटर्न स्टेटमेन्ट हुन्छ है त्यो बनाउँदाखेरि कसरी चाहिँ त्यो गोल पुवर हुन्छ त त्यो गोल राम्रो नबन्न सक्ने होइन त्यो चाहिँ एकदम पुवर खालको गोल चाहिँ कसरी बन्छ भनेर भन्दा चाहिँ निड अफ हाई इन्टेलिजेन्ट एबिलिटी होइन जब चाहिँ के हुन्छ हाई इन्टेलिजेन्ट एबिलिटी कम हुन्छ नि त्यो बेला चाहिँ के हुन्छ भने गोल राम्रोसँग फर्मुलेट हुन सक्दैन अर्को चाहिँ के भयो त इन्भाइरोमेन्ट फ्याक्टर्स होइन त्यो भनेको हामीले चाहिँ होइन जस्ट लाइक हामीले चाहिँ अब नेपालमा हामी बसिरहेको छौँ हामीले चाहिँ अरू देशको के इन्भाइरोमेन्ट अनुसार हामीले गोल बनाएर हाम्रो टिक्दैन नि त अनि हाम्रो के हुन्छ हाम्रो इन्भाइरोमेन्टको मान्छेले किन्न सक्नु पर्यो हाम्रो इन्भाइरोमेन्टको मान्छेले एक्सेप्ट गर्नु पर्यो होइन
धेरै कुराहरू रुल्स एन्ड रेगुलेसनले एक्सेप्ट गर्नु पऱ्यो, त्यस्तो धेरै कुराहरूले इन्फ्लुएन्स गर्छ नि त। अनि अर्को चाहिँ के भयो त भने इन्भाइरोमेन्टल फ्याक्टर्स यो भइहाल्यो, ल्याक अफ पार्टिसिपेट अफ सबोर्डिनेट एन्ड सिचुएसनल फ्याक्टर है। ल्याक अफ सबोर्डिनेट भनेको के हुन्छ भने त्यो पार्टिसिपेटहरूले नै जाँगर चलायो कि भनेपछि के भयो त त्यो गोल राम्रोसँग फर्मुलेट भयो त भएन नि त। अनि जसले चाहिँ गोलहरू बनाउनु टप लेभल म्यानेजमेन्ट हो नि गोल बनाउने, अनि तिनीहरूले चाहिँ एकदम जाँगरै गरेन, राम्रो गोल बनाउनु जाँगरै गरेन भने के भयो त भने गोल राम्रोसँग फर्मुलेट भएन। अनि अर्को के सिचुएसनल फ्याक्टर्स भयो, जस्ट लाइक अर्कै सिचुएसन थियो गोल फर्मुलेट बनाउँदाखेरि होइन, अनि त्यसपछि के भयो त अर्कै सिचुएसन पछि चाहिँ के हुन्छ इन्भाइरोमेन्ट चेन्ज भयो भनेपछि के भयो त भने त्यस सिचुएसनल फ्याक्टरले पनि के हुन्छ गोल फर्मुलेसनलाई प्रब्लम्सहरू क्रिएट गर्छ है। अब चाहिँ आयो वाट इज अर्गनाइजेसन, एक्सप्लेन द क्राइटेरिया अफ अर्गनाइजेसन है। अर्गनाइजेसन इज अ प्लान होइन अन्टिल डिलिभरेटरी स्ट्रक्चर फर द पर्पज अफ द एटेन्डिङ स्पेसिफिक गोल है। यदि तपाईँलाई कुनै पनि यो वर्डहरू गाह्रो लाग्छ अनि यसको मिनिङ त हामीले पत्ता लगाउन सकिहाल्छ है, त्यही पनि तपाईँलाई होइन त्यो वान बाई वान कन्ट्रोल गर्न त सकिँदैन नि त हो। जस्ट लाइक बुझ्यो भने चाहिँ के हुन्छ तपाईँले सधैँ लेख्न सक्नुहुन्छ नि, यस्तो गाह्रो वर्ड लेख्नु पर्दैन कि त्यसको सट्टामा सल्लाह के गर्नु भने त्यसलाई चाहिँ के हुन्छ तपाईँले कसरी रिप्लेस गर्नु। अर्गनाइजेसन इज अ प्लान विच इज स्ट्रक्चर फर द पर्पज अफ द एटेन्डिङ स्पेसिफिक गोल, त्यो भनेर लेख्दै हुन्छ है। अर्गनाइजेसन भने चाहिँ के हुन्छ भने स्ट्रक्चर हो के को लागि भने एउटा स्पेसिफिक गोल है। कुनै पनि अर्गनाइजेसनको एउटा स्पेसिफिक गोल हुन्छ कि जस्ट लाइक होइन एउटा सबैजना मिलेर सबैजना एउटा स्ट्रक्चर भने चाहिँ के हुन्छ भने एउटा स्ट्रक्चर क्रिएट गरेको हुन्छ। बिजनेस भनेको जति पनि एउटा स्ट्रक्चर हो नि त, यसमा के हुन्छ भने टप लेभल म्यानेजमेन्ट हुन्छ, यसमा चाहिँ के भयो त भने मिडल लेभल म्यानेजमेन्ट हुन्छ, लोवर लेभल म्यानेजमेन्ट, यो सबै स्ट्रक्चर के को लागि क्रिएट गरेको भने एटेन्डिङ स्पेसिफिक गोल होइन। जस्ट लाइक गोल्ड स्टार त्यो गोल्ड स्टार सुको बिजनेस किन इस्टाब्लिस गर्यो भने त्यो जुत्ता होइन हाई क्वालिटी जुत्ता अथवा एफोर्डेबल जुत्ता बेचेर अनि त्यसको भ्यालु क्रिएट गर्नलाई होइन प्रफिट गेन गर्नलाई हो। त्यसरी के भन्छ एउटा स्पेसिफिक हो त्यस्तो जुत्ता बेच्ने गोल्ड स्टारले चाहिँ के भन्छ भने अर्को बेचेर जस्तै कपडा बेचेर त पैसा कमाउँछु भने त त्यो बिजनेस स्टार्ट गरे होइन नि त, त्यस्तो स्पेसिफिक गोल छ नि जुत्ता बेचेर म प्रफिट कमाउँछु भने हो, त्यस्तै हुन्छ कि। अनि इट इज फर्म बाई 2 or more than 2% है। जहिले पनि अर्गनाइजेसन भनेको के हुन्छ भने अर्गनाइजेसन भने 2 or more than 2%ले फर्म गरे हुन्छ। जस्ट लाइक तपाईँलाई थाहा भएको कुरा ठुल्ठुलो अर्गनाइजेसन नेपालमा कति धेरै छ। द वर्ड अर्गनाइजेसन इज डिराइभ फ्रम द अर्गानिजम है, अनि इट मिन्स द कम्पोजिसन अफ भेरियस अर्ग्यान्स है। त्यो वर्ड अर्गनाइजेसन भने चाहिँ केबाट उत्पादन भयो भने द वर्ड के भन्छ अर्ग्यानिजम है सरी है, अनि इट मिन्स द कम्पोजिसन अफ भेरियस अर्ग्यान्स। देयरफोर एकाउन्टिङ टु द यो त तपाईँले मैले एक्सप्लेन गर्नु पर्दैन है। अनि देयरफोर होइन अकर्डिङ टु द दिस सेन्स होइन अर्गनाइजेसन इज द कम्पोजिसन अफ भेरियस एक्टिभिटिज एन्ड द डिपार्टमेन्ट है। यसरी अर्गानिजम भने चाहिँ के भयो, अर्गानिजम भनेको चाहिँ होइन डिफ्रेन्ट टाइप अफ अर्ग्यानहरू कम्पोज भएर के भयो त सबैजना समेटेर के भयो त भने अर्गानिजम भएको जस्तो। यसमा पनि के हुन्छ भने अर्गनाइजेसन भने चाहिँ के भयो त भने अर्गनाइजेसन भनेको पनि होइन द कम्पोजिसन सबै कम्पोजिसन अफ भेरियस एक्टिभिटी धेरै एक्टिभिटिज हुन्छ नि त, जसलाई प्लानिङ हुन्छ, अर्गनाइजिङ हुन्छ, स्टाफिङ हुन्छ होइन, अनि त्यसलाई के हुन्छ डाइरेक्टिङ हुन्छ, कन्ट्रोलिङ हुन्छ। एन्ड यसमा के हुन्छ धेरै एक्टिभिटिज भेरियस एक्टिभिटिज एन्ड अकर्डिङ टु द एन्ड डिपार्टमेन्ट है। डिपार्टमेन्ट भने फाइनेन्स डिपार्टमेन्ट हुन्छ, प्रोडक्सन डिपार्टमेन्ट हुन्छ। त्यसैले के भयो त इट इज कम्पोजिसन अफ कसको भन्दाखेरि कम्पोजिसन अफ भेरियस होइन एक्टिभिटिज एन्ड डिपार्टमेन्ट है। अर्गनाइजेसन इज फर्म अन्डर द सर्टेन रुल्स एन्ड रेगुलेसन है। जस्तो पाए त्यस्तो गरेर हुन्छ त हुँदैन नि त। अर्गनाइजेसन भनेको जहिले पनि एउटा सर्टेन रुल्स एन्ड रेगुलेसन, कसरी रेजिस्टर कसरी गर्ने, अर्गनाइजेसन आफ्नो कन्ट्रीको आफ्नो अनुसार रेजिस्टर गर्नुपर्छ, त्यहाँनिर एक्सेप्ट हुनुपर्छ रेजिस्टर होइन। अनि रुल्स एन्ड रेगुलेसन के चाहिन्छ त्यो सबै डकुमेन्टहरू दिएर अनि बल्ल चाहिँ एक्सेप्ट भएपछि बल्ल अर्गनाइजेसन फर्म गर्न पाइन्छ है रुल्स एन्ड रेगुलेसन अनुसार है। हाउएभर सम अर्गनाइजेसन मे बी फर्मड होइन स्पोन्टेनियसली त्यतिकै गर्न सक्छ विदाउट रुल्स एन्ड रेगुलेसन है। जस्ट लाइक सबै पर्सनहरू जस्ट लाइक इक्जाम्पल है सबै पर्सनहरू के लिगली फर्म भएको छ भनेर त भन्न सकिँदैन नि, त्यही भनेको हो कि। अनि अर्गनाइजेसन आर प्रोडक्ट अफ द सोसाइटी, प्रोडक्ट के भने चाहिँ जस्ट लाइक अर्गनाइजेसन भने चाहिँ के हुन्छ प्रोडक्ट अफ सोसाइटी भने के ह्युमन बिङ्स हो, अर्गनाइजेसन हो, सबै कुरा हुन्छ नि। यो हस्पिटल त्यो हस्पिटल पनि अर्गनाइजेसन त हो नि, सबै कुराहरू के हुन्छ प्रोडक्ट अफ द सोसाइटी। सोसाइटीको के हुन्छ सबै हामी प्रोडक्ट हो भनेको कि। अनि त्यसपछि दे आर एराउन्ड अस हामी वरिपरि छ। अनि देयर आर रिलिजियस अर्गनाइजेसन, सोसियल अर्गनाइजेसन, रिलिजियस भनेपछि भन्नु पर्दैन, सोसियल अर्गनाइजेसन भनेपछि भन्नु पर्दैन, पोलिटिकल अर्गनाइजेसन एन्ड बिजनेस अर्गनाइजेसन है। मेनी पिपल वर्क टुगेदर इन अर्गनाइजेसन टु एचिभ अ कमन अब्जेक्टिभ होइन। अर्गनाइजेसन एलोकेट्स एन्ड डिफाइन्स ड्युटिज रेस्पोन्सिबिलिटी एन्ड एकाउन्टेबिलिटी टु कन्सर्न द पिपल ओर स्टाफ होइन। भनेपछि के हुन्छ अर्गनाइजेसनले चाहिँ के दिन्छ भने
यो त एलोकेट्स भनेको के हुन्छ दिने के एलोकेट्स होइन डिफाइन ड्युटिज तैँले यस्तो काम गर्नुपर्छ भने अनि रेस्पोन्सिबिलिटी भने तिमीले यस्तो काम गर्नुपर्छ भने अनि एकाउन्टेबिलिटी भने तिमीले एकाउन्टेबिलिटी भने तिमीलाई कसलाई चाहिँ हिसाब बुझाउनुपर्छ त हो त्यसलाई चाहिँ एकाउन्टेबिलिटी होइन अफ कन्सर्न पिपल ओर स्टाफ है जस्ट लाइक कुनै पनि एउटा इक्जाम्पल दिउँ होइन त्यो के अरे गभर्मेन्ट पनि अर्गनाइजेसन हुन्छ अनि प्राइभेट पनि अर्गनाइजेसन हुन्छ अनि नन प्रफिट पनि अर्गनाइजेसन हुन्छ उनीहरूले आफ्नो हिसाब के हुन्छ भने कोसँग चाहिँ त्यो रेस्पोन्सिबल छ त त्योहरू कसलाई चाहिँ हिसाब बुझाउनु पर्छ त जहिले पनि के हुन्छ भने अर्गनाइजेसन चाहिँ जहिले पनि त्यहाँको स्टाफहरूले के हुन्छ टप लेभल म्यानेजमेन्टलाई के हिसाब बुझाएर के हुन्छ भने त्यसको रेस्पोन्सिबिलिटी पुरा गर्नुपर्छ होइन त्यही भन्न खोजेको हो कि अब यसमा त फर्दर एक्सप्लेनेसन चाहिँदैन होला इट एक्सप्लेन द प्याटर्न अफ रिलेसनसिप एमङ द एफोर्ट टु बी पुट जब टु बी डन एन्ड वर्क टु बी पर्फर्म इट इन्स्योर द टिम वर्क एन्ड एभोइड्स ग्याप्स एन्ड ओभरल्यापिङ फङ्सन भने चाहिँ टिम वर्क के अब अर्गनाइजेसन भने के हुन्छ एकजनाले मात्र गरेर त हुँदैन डिफ्रेन्ट स्टाफ हुन्छ डिफ्रेन्ट डिपार्टमेन्ट हुन्छ होइन टप लेभल हुन्छ अनि सुपरभाइजर हुन्छ सुपरभाइजरले के हुन्छ त्योभन्दा मुनिकोलाई कन्ट्रोल गर्छ त्यसरी के हुन्छ टिम वर्क हुन्छ अनि ओभरल्यापिङ चाहिँ गर्नु दिँदैन कि जस्ट लाइक है एउटै काम दुइटाले गर्छ त गर्दैन होइन differentiate or scholar have defined and different scholarship ओहो यति 20 मिनट भइसकेर चाहिँ म छिटो एक्सप्लेन गरिदिन्छु यो त तपाईँहरूलाई थाहा भएको कुरा है यो डिफ्रेन्ट स्कलरहरू नै तपाईँले देख्नु भएको छ तपाईँ आफै पढ्नुहुन्छ है वाट आर द अर्गनाइजेसन है वाट आर द क्राइटेरिया अफ अर्गनाइजेसन है एउटा चाहिँ के भयो त भने कमन अब्जेक्टिभ छ होइन वाट आर क्राइटेरिया अफ द अर्गनाइजेसन आर एज फलो रे अर्गनाइजेसनको है एउटा कमन अब्जेक्टिभ भन्यो भने चाहिँ एउटा कमन अब्जेक्टिभ सबैको अब्जेक्टिभ एउटै हुन्छ है जस्ट लाइक अर्गनाइजेसन अब्जेक्टिभ के हुन्छ भने भन्दा चाहिँ एउटा भयो कमन अब्जेक्टिभ पिपल वर्क टुगेदर इन द अर्गनाइजेसन टु एचिभ अ कमन अब्जेक्टिभ ओर पर्पज है सच अब्जेक्टिभ इज एक्सप्रेस इन टर्म्स अफ गोल ओर सेट अफ गोल्स इन द अर्गनाइजेसन अब्जेक्टिभ मे बी सर्ट टर्म एज वेल एज लङ टर्म है कमन अब्जेक्टिभ भनेको सबै अर्गनाइजेसनको के हुन्छ भने एउटै गोल हुन्छ कि सर्ट टर्म गोल होस् या लङ टर्म होस् डिफ्रेन्ट टाइप्सको गोल हुन्छ सर्ट टर्म गोल पनि हुन्छ लङ टर्म गोल पनि हुन्छ होइन गोल ओरिएन्टेड हुन्छ नि जहिले पनि अर्गनाइजेसन होइन अनि धेरै बिक्री गरौँ धेरै सेल्स गरौँ होइन यति के हुन्छ भने प्रोडक्ट बेच्ने खालको अर्गनाइजेसन होइन प्रोडक्ट प्रड्युस गर्ने खालको अर्गनाइजेसन छ भने धेरैभन्दा धेरै बिक्री गरौँ धेरै सेल्स गरौँ होइन अनि त्यसको भ्यालु बढाउँ त्यस्तै हुन्छ ओभरअल अर्गनाइजेसनको के हुन्छ गोल त्यो भयो होइन अर्को सर्भिस दिन्छ भने धेरैजना सर्भिस दिउँ होइन सर्भिस धेरै दिउँ अनि धेरैभन्दा धेरै के सेल्स गरौँ त्यस्तै हुन्छ नि त हो कमन अब्जेक्टिभ भने सबैको एउटै अब्जेक्टिभ हुन्छ है अर्को चाहिँ इन्भाइरोमेन्टल इन्फ्लुएन्स है भने अर्गनाइजेसन एसिप्स इन अ डाइनामिक इन्भाइरोमेन्ट भने डाइनामिक भने कस्तो हुन्छ चेन्जिङ के आज यस्तो छ भने भोलि के सर्लक्कै चेन्ज भइदिन्छ कि अनि त्यस भने टेक्नोलोजी चेन्ज हुन्छ अनि नयाँ कुरा आउँछ नयाँ इन्फर्मेसन आउँछ नयाँ कम्युनिकेसन आउँछ जस्ट लाइक मोबाइलहरू पहिला यस्तो धेरै उपलब्ध थिएन अहिले के हुन्छ भने मोबाइलहरू सबै ग्लोबलाइजेसन गइसक्यो अहिले सबै इलेक्ट्रोनिक वेमा गइसक्यो अहिले सबै कम्प्युटराइजेसन गइसक्यो होइन अनि बिस्तारै के भइसक्यो भने इन्भाइरोमेन्ट के हुन्छ भने इन्भाइरोमेन्ट चेन्ज हुन्छ त्यही अनुसार के हुन्छ भने अर्गनाइजेसन चेन्ज हुनैपर्छ यदि अर्गनाइजेसन त्यो अनुसार चेन्ज हुन सकेन भने के हुन्छ भने स्टेबल भएर स्टेबिलिटी नै हुन सक्दैन त्यो अर्गनाइजेसन के हुन्छ डुबेर अनि त्यसै निस्केर जान्छ होइन इन्भाइरोमेन्ट त्यसैले के हुन्छ सोसाइटीमा एक्जिस्ट गर्नको लागि के हुन्छ भने त्यो अर्गनाइजेसन चाहिँ के हुन्छ भने एकोर्डिङ टु चेन्जिङ इन्भाइरोमेन्ट आफूलाई पनि चेन्ज गर्नै सक्नुपर्छ के फिल्म अब्जेक्टिभ पोलिसी स्ट्रक्चर एन्ड कल्चर इटिसी होइन जस्ट लाइक कल्चर होइन कल्चर जस्ट लाइक पोलिसी स्ट्रक्चर फिल्म अब्जेक्टिभ पोलिसी होइन पोलिसी कस्तो हुन्छ स्ट्रक्चर कस्तो हुन्छ कल्चर कस्तो हुन्छ आर द इन्टरनल अर्गनाइजेसन फ्याक्टर्स एन्ड इकोनोमिक भनेको के हुन्छ भने आफ्नो अर्गनाइजेसनको पोलिसी कस्तो इन्टरनल इन्भाइरोमेन्ट र एक्सटर्नल इन्भाइरोमेन्ट हुन्छ है तपाईँलाई भनिसकेँ मैले इन्टरनल इन्भाइरोमेन्ट भनेको अर्गनाइजेसन रिसोर्सेस के छ अर्गनाइजेसनको कल्चर कस्तो छ अर्गनाइजेसनको रिसोर्सेस कस्तो छ अर्गनाइजेसनको कल्चर कस्तो छ अर्गनाइजेसन गोल कस्तो छ त्यो चाहिँ के भयो इन्टरनल रिसोर्सेस है अर्गनाइजेसनको त्यो अर्गनाइजेसनभित्र हुने चाहिँ के भयो इन्टरनल इन्भाइरोमेन्ट भयो एक्सटर्नल इन्भाइरोमेन्टमा के हुन्छ पोलिटिकल इकोनोमिकल सोसियल कल्चरल टेक्नोलोजिकल फिजिकल यस्तोहरू भन्छ कि एक्सटर्नल इन्भाइरोमेन्ट हुन्छ कि अनि कलेक्सन अफ पिपल है कलेक्सन अफ पिपल भनेको जस्ट लाइक होइन धेरै पिपलहरू एसोसिएटेड हुन्छ है अर्गनाइजेसन होइन जस्ट लाइक धेरै डिपार्टमेन्टमा हुन्छ धेरै डाइरेक्टली इन्डाइरेक्टली होइन जस्ट लाइक डाइरेक्टली डाइरेक्टली भनेको के हुन्छ कस्टमरहरू जसले चाहिँ के अर्गनाइजेसनको प्रोडक्ट अथवा सर्भिस युजर हुन्छ तिनीहरू पनि के भन्छ भने एसोसिएटेड भएको हुन्छ जसले चाहिँ जोबाट चाहिँ र मेटेरियल्सहरू दिन्छ तिनीहरू पनि एसोसिएटेड भएको हुन्छ होइन त्यही हो कलेक्सन अफ पिपल भने चाहिँ अनि जो चाहिँ अर्गनाइजेसनभित्र डाइरेक्टली काम गरेको छ तिनीहरू पनि एसोसिएटेड हुन्छ धेरै पिपल गभर्मेन्ट भयो गभर्मेन्टको मान्छेहरू पनि पिपल होइन त सबैजना के हुन्छ एसोसिएटेड हुन्छ कि
अनि त्यसपछि प्रेसर ग्रुप भनेको जसले चाहिँ हामीलाई के हुन्छ भने अर्गनाइजेसनले यस्तो राम्रोसँग इथिक्स काम गर्नुपर्छ भने जस्ट लाइक अनि त्यसपछि के हुन्छ भने इन्स्टिट्युसन भनेको कस्तो भनेको जस्ट लाइक ठुल्ठुलो इन्स्टिट्युसनहरू हुन्छ WTO है वर्ल्ड ट्रेड अर्गनाइजेसन अनि त्योहरूको रुल्स अनुसार चलेन भने के हुन्छ सर्लक्क ब्यान गरिदिन्छ तैँले अरू देशमा तैँले काम गर्न पाउँदैन तैँले आफ्नो सामान सप्लाई गर्न सक्दैन होइन WTO हुन्छ सार्क हुन्छ त्यो इन्स्टिट्युसनहरूले पनि हामीलाई के हुन्छ भने इन्फ्लुएन्स गरेर हुन्छ त्यसैले के हुन्छ भने कलेक्सन अफ पिपल त्यो भनेको कलेक्सन अफ पिपल है त्यो कलेक्सन अफ पिपल अर्गनाइजेसन निड्स पिपल टु पर्फर्म द वर्क को चाहिन्छ त्यो काम गर्नु भने मान्छे इट इज नेसेसरी फर अर्गनाइजेसन टु एचिभ कमन अब्जेक्टिभ पिपल इज अ क्रुसियल रिसोर्स अफ द अर्गनाइजेसन भनेको ओन्ली फिजिकल के भन्छ जुन चाहिँ लिभिङ रिसोर्सेस भनेको के हुन्छ भने पिपल हो त्यसैले के हुन्छ अर्गनाइजेसन सबैभन्दा इम्पोर्टेन्ट रिसोर्स भनेपछि के भन्छ पिपल हो कि अर्गनाइजेसनको है अनि कोअर्डिनेसन भने कोअर्डिनेसन इज अनदर इम्पोर्टेन्ट क्याटेगोरी अफ एन अर्गनाइजेसन अल द कोअर्डिनेसन भनेको एक अर्कामा कोअर्डिनेट कति गर्न सकिन्छ त्यो भने कोअर्डिनेसन भयो इज इम्पोर्टेन्ट क्याटेगोरी अफ अर्गनाइजेसन होइन अल द फङ्सन अफ द अर्गनाइजेसन आर पर्फर्म इन द कोअर्डिनेटेड म्यानर कोअर्डिनेसन ब्रिङ्स अ अर्गनाइजेसन इफेक्टिभनेस के अर्गनाइजेसन के एक अर्कामा के हुन्छ सहकारी गरेर गर्न सक्यो भने के हुन्छ बल्ल त कोअर्डिनेसन आउँछ नि आफू एकैले गर्न थाल्यो भने के हुन्छ नथिङ ह्यापन्स के एउटा डिपार्टमेन्ट अर्को डिपार्टमेन्टसँग कोअर्डिनेट गर्नै सक्नुपर्छ जहाँ चाहिँ बेसी रिसोर्स भएको हुन्छ नि अर्को डिपार्टमेन्टलाई पठाउनुपर्छ अनि जहाँ चाहिँ के भयो भने जहाँ चाहिँ प्रब्लम आएको हुन्छ नि अर्को डिपार्टमेन्टले हेल्प गर्न सक्नुपर्छ होइन त्यस्तो आएर चाहिँ के हुन्छ भने बल्ल कोअर्डिनेट गर्यो भने के हुन्छ भने अर्गनाइजेसन एज अ होल चाहिँ इफेक्टिभ हुन्छ कि अनि हायरार्की अफ अथोरिटी भने हायरार्की भनेको कसलाई कति पावर दिन्छ है अर्गनाइजेसन कस्तो हुन्छ स्ट्रक्चर हुन्छ अर्गनाइजेसनको स्ट्रक्चर अनुसार के हुन्छ कसलाई कति रेस्पोन्सिबिलिटी दिन्छ होइन टप लेभललाई कति दिने मिडल लेभललाई कति दिने लोवर लेभललाई कति अथोरिटी दिने त्यसैले के भन्छ हायरार्की द अथोरिटी इन अदर क्याटेगोरी अफ एन अर्गनाइजेसन अथोरिटी अफ अ पर्सन इन्भल्भ इन अर्गनाइजेसन इज च्यानल अकर्डिङ टु द हायरार्कियल अर्डर अथोरिटी इज अ डेलिगेट फ्रम द हायर लेभल टु लोवर लेभल होइन हायर लेभलदेखि लोवर लेभलसम्म अथोरिटी कति कसलाई दिने भन्ने कुरा भयो डिभिजन अफ लेबर इज अनदर क्याटेगोरी अफ एन अर्गनाइजेसन होइन डिभिजन अफ लेबर होइन डिभिजन अफ लेबर भने चाहिँ अर्को क्याटेगोरी अफ अर्गनाइजेसन वर्क इज डिभाइडेड एन्ड सब डिभाइडेड अकर्डिङ टु द निड अफ द अर्गनाइजेसन वर्क चाहिँ के भन्छ डिभिजन अफ वर्क तैँले यस्तो काम गर्ने तैँले उस्तो काम गर्ने क्यास जस्ट लाइक एउटा कुनै पनि अर्गनाइजेसन छ भने तैँले यस्तो प्रोडक्सन गर्ने तिमीले फ्याक्ट्रीमा काम गर्ने तिमीले एडमिनिस्ट्रेसनमा काम गर्ने तिमीले सेल्समा काम गर्ने तिमीले चाहिँ केमा काम गर्ने भने तिमीले सेल्समा काम गर्ने यस्तो भनेर छुट्टाएको हुन्छ तिमीले फाइनेन्स हेर्ने भनेर छुट्टाएको हुन्छ सबैजनाको के हुन्छ छुट्टै आउँछ प्रोडक्सन गर्छ कसैले एडमिनिस्ट्रेसन हेर्छ कसैले के भन्छ भने कसैले मार्केटिङ गर्छ कसैले सेल्स गर्छ हो त्यसै अनुसार के हुन्छ भने आफ्नो छुट्टै के हुन्छ डिभिजन गरेको हुन्छ कि तिमीले यो काम गर्ने तिमीले त्यो काम गर्ने भनेर होइन अनि त्यसै आइडेन्टिफाई है अब त धेरै टाइम छैन है 30 मिनटको मात्र बनाउँछु धेरै लामो भिडियो बनायो भने तपाईँलाई बोरिङ हुन्छ आइडेन्टिफाई द भेरियस टाइप्स अफ अर्गनाइजेसन धेरै टाइप्स अफ अर्गनाइजेसनमा चाहिँ के हुन्छ भने गभर्मेन्ट अर्गनाइजेसन बिजनेस अर्गनाइजेसन प्रोफेसनल अर्गनाइजेसन सर्भिस अर्गनाइजेसन एन्ड इन्टरनेसनल अर्गनाइजेसन गभर्मेन्ट अर्गनाइजेसन भनेको सरकारी अर्गनाइजेसन त्यो भनेको थाहा भएको कुरा के हुन्छ भने बत्ती बानी तिर्ने अर्गनाइजेसन है विद्युत भइहाल्यो यो बत्ती बानी तिर्ने भइहाल्यो यो कार्यालय हुन्छ सिडिओ कार्यालय सबै के हुन्छ भने गभर्मेन्ट अर्गनाइजेसन अन्तर्गतको पर्छ है बिजनेस अर्गनाइजेसन भनेको बिजनेस जसले के हुन्छ प्रोडक्ट अथवा सर्भिस है त्यसले चाहिँ के हुन्छ बिजनेस दिन्छ होइन जसलाई प्रफिटको लागि होइन त्यसलाई के हुन्छ भने प्रोड्युसिङ गुड्स एन्ड सर्भिस जुन चाहिँ हामीले पाएको हुन्छ नि त्यो हामीले डेली रासनहरू युज गर्छन् त्यो भनेको के हुन्छ बिजनेस एउटा अर्गनाइजेसनको प्रोडक्ट हो नि त हामीले चाहिँ युज गरिरहेको कपडा होस् या खानेकुरा होस् या जे कुरा होस् त्यो चाहिँ के भयो भने बिजनेस अर्गनाइजेसन अर्को चाहिँ के हुन्छ प्रोफेसनल अर्गनाइजेसन प्रोफेसनल अर्गनाइजेसनमा के हुन्छ भने जस्ट लाइक टिचर हुनसक्छ होइन जस्ट लाइक लयर हुनसक्छ त्यो सबै एउटा के हुन्छ प्रोफेसन के एउटा प्रोफेसनको प्रोडक्ट हो कि एउटा प्रोफेसनल आउटपुट हो कि होइन त्यसलाई के हुन्छ प्रोफेसनल अर्गनाइजेसन भन्छ अरू सर्भिस अर्गनाइजेसन सर्भिस भनेको कसलाई भन्छ जसले हस्पिटलहरूले चाहिँ के हुन्छ भने सर्भिस चाहिँ दिने कि त्यसले चाहिँ प्रोडक्ट एउटा प्रोडक्ट हुन्छ नि जसलाई चक्लेट बिस्कुटहरू नदिएर के हुन्छ त्यसले सर्भिस दिने जस्ट लाइक सर्भिस अर्गनाइजेसन भनेको कस्तो हुन्छ हस्पिटल हुन्छ अनि त्यो चाहिँ अनि हामीले जाने स्कुल कलेजहरू सबै के हुन्छ सर्भिस अर्गनाइजेसनमा आउँछ है अर्को चाहिँ के हुन्छ इन्टरनेसनल अर्गनाइजेसन इन्टरनेसनल अर्गनाइजेसन भने अघि नै मैले तपाईँलाई भनेँ इन्टरनेसनल इन्स्टिट्युसन होइन जस्ट लाइक एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्क अनि त्यसै के हुन्छ भने साउथ एसियन एसोसिएसन अफ रिजनल कर्पोरेसन इन्टरनेसनल मोनिटरी फन्डहरू के भयो त भने यो चाहिँ इन्स्टिट्युसनल अर्गनाइजेसन है यसले चाहिँ कस्तो गर्छ भने हामीलाई के हुन्छ भने हाम्रो के भन्छ भने हाम्रो अब देशमा पैसा चाहियो होइन जस्ट लाइक हाम्रो बजेट कम भयो हामीलाई चाहिँ अब ऋण लिनु पऱ्यो भने हामी कोसँग जान्छ त हामी त अब ब्याङ्कसँग जान्छौँ इन्टरनेसनल ब्याङ्कसँग बरो गरेर के हुन्छ भने हाम्रो मोनिटरी पोलिसी मनीलाई चाहिँ के हुन्छ भने मनीलाई चाहिँ अब त्यही अनुसार के हुन्छ भने बजेट त्यो ऋण लिएर हामीले चाहिँ अब बजेट फाइनेन्स गर्छौँ त्यस्तै टाइपको हुन्छ कि अनि सार्क भयो होइन यस्तै टाइपको हुन्छ कि है त्यो पनि सर भन्दा पनि गभर्मेन्ट अर्गनाइजेसन गभर्मेन्ट
ओन्ड अर्गनाइजेसन आर नोन एज गभर्मेन्ट अर्गनाइजेसन है गभर्मेन्टले चाहिँ चलाएको के होइन गभर्मेन्टले चाहिँ के हुन्छ ओन्ड भनेपछि के हुन्छ गभर्मेन्टको धेरै अधिकार हुन्छ 51% चाहिँ के हुन्छ होल टोटल गभर्मेन्टको हुन सक्छ 51% हुन सक्छ गभर्मेन्ट अर्गनाइजेसन भने त्यस्तो भयो होइन अनि द मेन अब्जेक्टिभ अफ द बिजनेस अर्गनाइजेसन इज टु अर्न प्रफिट है यसको चाहिँ के हुन्छ अर्न प्रफिट के सबैको के हुन्छ भने सबैको थोरै होस् या थोरै धेरै होस् जसको पनि के हुन्छ भने अर्न प्रफिटै हुन्छ होइन मोटिभ चाहिँ अनि त्यसपछि अर्को चाहिँ के भयो भने अर्को जेनरल प्रोभाइड होइन द मेन पर्पज अफ अर्गनाइजेसन इज टु प्रोभाइड सर्भिस इन द जेनरल पब्लिक होइन यसको चाहिँ के भन्छ मेन पर्पज चाहिँ के हुन्छ भने जेनरल पब्लिकलाई चाहिँ के सर्भिस पठाइदिनु के जस्ट लाइक इलेक्ट्रिसिटी भनेको के हुन्छ जेनरल सर्भिस भयो होइन अनि त्यसपछि अर्को चाहिँ के भयो भने अहिले बत्ती पानी पनि जेनरल सर्भिस भयो अनि नाइट के सिडिओ कार्यालय नगरिता दिन्छ त्यो पनि जेनरल सर्भिस भयो नि त्यसैले के हुन्छ द मेन पर्पज अफ द अर्गनाइजेसन इज टु प्रोभाइड द जेनरल सर्भिस होइन अनि के मिनिस्ट्री पोस्टल भनेको पोस्ट अफिस के अनि डिपार्टमेन्ट पुलिस मिलिट्री डेभलपमेन्ट अफ द आर द इक्जाम्पल अफ द गभर्मेन्ट अर्गनाइजेसन गभर्मेन्ट अर्गनाइजेसन प्ले द भाइटल रोल इन मेन्टेनिङ द पिस एन्ड सेक्युरिटी होइन के भन्छ गभर्मेन्ट अर्गनाइजेसनले चाहिँ के भन्छ पिस र सेक्युरिटी एउटा देशभरि के हुन्छ पिस र सेक्युरिटी प्रोभाइड गर्ने काम गर्छ है अर्को चाहिँ के भयो भने बिजनेस अर्गनाइजेसन भनेको चाहिँ के हुन्छ बिजनेस अर्गनाइजेसन इन्भल्भ इन द प्रोड्युसिङ एन्ड मार्केटिङ इन द गुड्स एफ बिजनेस अर्गनाइजेसनले के हुन्छ भने कुनै पनि सामान वस्तु होइन उत्पादन गर्ने अनि त्यस के हुन्छ मान्छेहरूलाई उपलब्ध गराउने त्यो काम कसले गर्छ भने बिजनेस अर्गनाइजेसन गर्छ होइन द मेन अब्जेक्टिभ अफ द बिजनेस अर्गनाइजेसन इज टु अर्न प्रफिट मेन चाहिँ के हुन्छ भने सामान उत्पादन गर्ने अनि त्यसै अनि वितरण गरेर के हुन्छ भने अर्न प्रफिट गर्ने चाहिँ मेन उद्देश्य हुन्छ होइन अनि अर्को चाहिँ के भयो भने बिजनेस अर्गनाइजेसन क्यान बी प्राइभेट एज वेल एज पब्लिक होइन बिजनेस यो अहिलेको गभर्मेन्ट प्रोभाइड गभर्मेन्टले होइन गभर्मेन्ट अर्गनाइजेसन भने चाहिँ के हुन्छ गभर्मेन्ट अर्गनाइजेसन भने चाहिँ गभर्मेन्टको अर्गनाइजेसन यो अनि यसमा चाहिँ बिजनेस अर्गनाइजेसन भने दुईवटा हुन्छ है यो बिजनेस अर्गनाइजेसन भने दुईवटा हुन्छ एउटा चाहिँ के हुन्छ पब्लिक हुन्छ एउटा चाहिँ के हुन्छ प्राइभेट हुन्छ है अनि त्यसै अर्कोमा चाहिँ के भयो भने पब्लिक अर्गनाइजेसन इन्टरप्राइज चाहिँ सोल ट्रेडिङ कन्सर्न पनि हुनसक्छ सोल एक्लै चलाएको पनि हुनसक्छ अनि के हुन्छ पार्टनरसिप भनेको दुईजना भयो है अनि अर्को चाहिँ के भयो भने जोइन्ट स्टक कम्पनी है जोइन्ट स्टक भनेको धेरैजना चलाएको पब्लिक इन्टरप्राइज भनेको के हुन्छ पब्लिक के मोर देन चाहिँ त्यो कसको हुन्छ भनेर भन्दा चाहिँ 51% चाहिँ अरूको हुन्छ अनि 49% अर्को हुन्छ कि मल्टिनेसनल कम्पनी है मल्टिनेसनल कम्पनी भनेपछि के हुन्छ अरू देशकोमा चाहिँ मेन अफिस भएको अनि आएर चाहिँ के हुन्छ भने ब्रान्च चाहिँ हाम्रो कन्ट्रीमा खोलेको त्यसलाई के हुन्छ मल्टिनेसनल कम्पनी हाम्रो कन्ट्रीले गएर ब्रान्च खोलेको नि हुनसक्छ त्यसमा अनि त्यसै तर नेपालको सिनेरीमा त वाइ बाइक अरू कसैले पनि के हुन्छ ब्रान्च खोलेको छैन विदेशमा होइन प्रोफेसनल अर्गनाइजेसन है प्रोफेसनल अर्गनाइजेसन भनेको प्रोफेसनल अर्गनाइजेसन इज एसोसिएटेड विथ होइन एसोसिएटेड विथ द अफ द प्रोफेसन होइन द सम अफ एसोसिएसन अफ द प्रोफेसन भनेको कस्तो भनेको द मेन अब्जेक्टिभ अफ द सर्च अर्गनाइजेसन इज टु प्रोटेक्ट द प्रोफेसनल राइट एन्ड इन्ट्रेस्ट अफ द मेम्बर के प्रोटेक्ट द राइट होइन जस्ट लाइक कुनै पनि राइट्सहरू कुनै पनि अर्गनाइजेसन भयो भने के हुन्छ कसैको पनि राइटहरू प्रोटेक्ट हुँदैन नि त जसले पनि जे गरे पनि हुन्छ नि तर के हुन्छ भने यस्तो प्रोफेसनल अर्गनाइजेसनले के हुन्छ भने कसैको पनि प्रोफेसनहरू हुन्छ नि जस्ट लाइक प्रोफेसनहरूको चाहिँ के हुन्छ प्रोफेसनल काम गर्ने हुन्छ नि तिनीहरूको चाहिँ राइट र हक र हितको काम गर्छ के होइन जस्ट लाइक इक्जाम्पल है बार एसोसिएसन होला एउटा चाहिँ द एज टु प्रोटेक्ट द राइट अनि नेपाल बार एसोसिएसन होइन अनि नेपाल बार एसोसिएसन भन्ने बित्तिकै तपाईँले त्यही झगडा मात्रै याद हुन्छ होला तर त्यस्तो चाहिँ होइन है नेपाल बार एसोसिएसनले चाहिँ के हुन्छ भने त्यो लयरहरूको चाहिँ के हुन्छ हक हितमा काम गर्छ है नेपाल युनिभर्सिटी टिचर्स एसोसिएसन युनिभर्सिटी टिचर एसोसिएसनले के हुन्छ टिचरहरूको चाहिँ के भयो त हक हितको लागि काम गर्छ है अनि नेसनल टिचर्स एसोसिएसन चार्टर एकाउन्टेन्ट एसोसिएसन आर द इक्जाम्पल अफ प्रोफेसनल अर्गनाइजेसन है सर्भिस अर्गनाइजेसन अब सर्भिस अर्गनाइजेसन भनेपछि के हुन्छ सर्भिस अर्गनाइजेसन आर इन्भल्भ इन द सर्भिस एक्टिभिटिज होइन सर्भिस दिने कि है त्यसले चाहिँ सर्भिस अर्गनाइजेसनले के हुन्छ भने प्रोडक्ट त दिँदैन सबैले प्रोडक्टै दिन्छ भन्ने छैन नि त सर्भिस अर्गनाइजेसनले सर्भिस दिन्छ होइन अनि सच अर्गनाइजेसन आर इस्टाब्लिस होइन फर प्रोभाइडिङ द डिफ्रेन्ट काइन्ड्स अफ सर्भिस बट नट अर्निङ प्रफिट होइन के हुन्छ बट हट अर्निङ प्रफिट युनिभर्सिटी स्कुल होइन बाई अर्निङ प्रफिट हो कि युनिभर्सिटी स्कुल हस्पिटल नर्सिङ होम्स इटिसी आर द इक्जाम्पल अफ सर्भिस अर्गनाइजेसन भने युनिभर्सिटीले के दिन्छ प्रोडक्ट दिँदैन प्रोडक्ट दिन्छ दिँदैन के दिन्छ एजुकेसन दिन्छ स्कुलले के हुन्छ एजुकेसन दिन्छ हस्पिटलले के हुन्छ सर्भिस दिन्छ होइन त्यो बिरामीको पार नर्सिङ होमले के हुन्छ सर्भिस दिन्छ त्यस्तै योहरू के भनेको सर्भिस अर्गनाइजेसन भने सर्भिस दिने कि आफ्नो अरूलाई के हुन्छ भने पिपलहरूलाई के दिने सर्भिस दिने होइन त्यसलाई चाहिँ के भन्छ सर्भिस अर्गनाइजेसन अर्को चाहिँ इन्टरनेसनल अर्गनाइजेसन इन्टरनेसनल अर्गनाइजेसन भनेको के हुन्छ एन अर्गनाइजेसन विच इस्टाब्लिस बाई 2 or more कन्ट्रिज फर द कमन पर्पज इज कल इन्टरनेसनल अर्गनाइजेसन भनेको दुईवटा कन्ट्रीले पनि इस्टाब्लिस गर्न सक्छ 2 or more than 2 कन्ट्रिजले चाहिँ के हुन्छ कम्बाइन भएर के हुन्छ भने कुनै पनि अर्गनाइजेसन इस्टाब्लिस गरेर त्यसलाई चाहिँ के भन्छ भने इन्टरनेसनल अर्गनाइजेसन है जस्ट लाइक रिजन वाइज पनि हुनसक्छ है रिजन वाइज चाहिँ के छ साग छ होइन नाफ्टा छ त्यो भन्छ रिजन वाइज एउटा कुनै पनि एउटा सर्लक्क एरिया कभर गरेको छ नि सागले के सर्लक्क एउटा रिजन गरेपछि त्यो रिजनल कोअपरेसन भयो होइन अर्को चाहिँ
एउटा देश एउटा ठाउँमा अर्को देश अर्को ठाउँमा WTO भने रिजनल हो होइन त्यो भने डिफ्रेन्ट देश छ होइन कहाँ देश छ नि त त्यसको WTO भनेको रिजनल होइन है त्यस्तो हुन्छ कि अनि द मेन अब्जेक्टिभ अफ द प्रमोट the main objective होइन of the such organization is to promote interest of the member countries होइन प्रमोट द इन्ट्रेस्ट होइन जसलाई कुनै पनि कन्ट्रीमा चाहिँ के हुन्छ भने कुनै पनि कन्ट्रीमा चाहिँ कुनै पनि कुरा राम्रो छ भने चाहिँ के हुन्छ अर्को देशले इम्पोर्ट एक्सपोर्ट गरेर के हुन्छ भने दुईटा देशलाई त फाइदा भयो नि त हो त्यही कुरालाई चाहिँ प्रमोट गर्नको लागि हो कि अनि त्यसपछि के भयो त भने वर्ल्ड यसमा चाहिँ के हुन्छ वर्ल्ड ब्याङ्क होइन वर्ल्ड ट्रेड अर्गनाइजेसन वर्ल्ड ब्याङ्कले के हुन्छ सबै देशको के हुन्छ भने सबै देशलाई चाहिँ के हुन्छ हेल्प गरेको हुन्छ होइन अनि त्यसपछि वर्ल्ड ट्रेड अर्गनाइजेसन WTOले के गरेको हुन्छ सबै देशको के भन्छ भने पहिला चाहिँ के थियो भने पहिला चाहिँ रेस्ट्रिक्सन थियो अनि त्यो रेस्ट्रिक्सनहरू हटाएर होइन अनि त्यो पोलिटिकल ब्यारियरहरू हटाएर अनि इकोनोमिक ब्यारियरहरू हटाएर के एउटा देशबाट अर्को देशमा मजाले इजिली फ्री फ्लो अफ गुड्स एन्ड सर्भिसेसहरू गर्ने ह्युमन रिसोर्सेस गर्ने फाइनेन्सहरू फ्री फ्लो गर्ने अनि क्यापिटलहरू फ्री फ्लो गर्ने अनि म्याटेरियल्सहरू फ्री फ्लो गर्ने यस्तो कामहरू चाहिँ गर्छ यसले है अनि त्यस अर्को चाहिँ के भयो भने एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्कले के काम गर्छ भन्नु पर्दैन होला है अनि त्यसै साउथ एसियन एसोसिएसन अफ रिजनल कर्पोरेसन होइन सार्क भइहाल्यो यो त झन् मेन हाम्रो कन्ट्री एसियाको लागि होइन इन्टरनेसनल मोनिटरी फन्ड आर इक्जाम्पल अफ द रिजनल एन्ड इन्टरनेसनल अर्गनाइजेसन थ्याङ्क यू सो मच अरू चाहिँ के हुन्छ भने वाट आर द अर्गनाइजेसन गोल्स होइन एक्सप्लेन द गोल्स प्रोसेस होइन अब के हुन्छ यस्तो यस्तै हो तपाईँहरूलाई चाहिँ आउँछ होला मिनिङ अफ अर्गनाइजेसन गोल है अब कुनै पनि अरू भिडियोमै बनाउँछु है एउटै भिडियोमा धेरै लामो भयो भने तपाईँहरूलाई हेर्न नि झ्याउ लाग्छ थ्याङ्क यू बाई